नमस्ते साथीहरू, आज म समीक्षा न्यूपाने हजुरहरूको लागि नयाँ कविता लिएर आएको छु। आजको मेरो कविताको टपिक रहेको छ म ठुलो एक्लो छोरो। स्कुल जान मन लाग्छ आमा, शब्द कोर्न मन लाग्छ बाबा, केही गर्न केही बन्न मन छ मलाई। घाँस दाउरा गर्ने गर्छु, वस्तु भाउ चराउन जाने गर्छु, बिहान चाँडै उठेर घर पनि सफा गर्ने गर्छु। तर शिक्षाको आवाज पुरा भएन मलाई, आमाको माया प्राप्त भएन मलाई, किनकि म त सौतारको छोरो, किनकि म त एक टुरो। बाबा मेरो माया लाग्दैन हजुरलाई, च्यातिएको दाउरा लाएर हिँड्छु म प्रति दया लाग्दैन हजुरलाई। मलाई अङ्गालोमा बाँध्नुहुन्थ्यो, मेरो प्यारो बाबु पनि मलाई मायाले पुकार्नुहुन्थ्यो, आफ्नो काँधमा राखी मलाई संसार देखाउनुहुन्थ्यो। तर बाबा के तपाईँको माया आमाले लिएर जानुभयो? म प्रतिको दया आमा खरानी भएदै सबै उडेर गयो, ममा आमाको माया कम भएदै लाग्छ। म न बाबा न आमा कोही नभएको ठुलो पो भइसके जस्तो लाग्छ। ढुङ्गामा सिक्को थोपाले लेख्ने गर्छु, चौरी चराउन जाँदा माटोमा शब्द आमा कोर्ने गर्छु, भाइको जुठो खाएर आफ्नो छाक तार्ने गर्छु, आँखाले ती बगाउने ती आँसुहरूलाई मौनताले समेट्ने गर्छु, अनि दिनरात सोच्ने गर्छु दैवले मेरो पुकार कहिले सुन्ने होला, दैवले मेरा यी शब्दहरू कहिले बुझ्ने होला। पछिले बाँधिएको त्यो मेरो बाबाको आँखा, खरानी भएर उडेर गएको त्यो मेरो आमाको साया, फेरि दैवले मलाई कहिले फर्काउने होला नि, बाबाको त्यो माया मलाई फेरि कहिले प्राप्त होला नि, यो टुरो छोरोको पुकार दैवले कहिले सुन्ने होला नि, आमाको मायामा रुच्ने मेरो यो चाहना कहिले पुरा होला नि, म टुरो एक्लो छोरो। साथीहरू हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, यो मेरो पोएम हजुरहरूलाई कस्तो लागेको छ? म टुरो एक्लो छोरोको कविता मैले कुनै दिन गरेर लेखेको हो। आजसम्म यस्तो खालको घटना मैले कसैको जीवनमा घटेको देखेको छुइनँ, र आशा गर्छु कसैको जीवनमा पनि यस्तो घटना घट्ने छैन र नघटोस् नै भन्न चाहन्छु म। त्यसै गरी साथीहरू, जस्तै मेरो पुरानो भिडियो फनी भिडियोजहरू, त्यसै गरी पोइन्ट्सहरू हेरिदिनु भएको थियो अनि लाइक सब्सक्राइब कमेन्ट गरिदिनु भएको थियो, उहाँ सबैजनालाई हृदयबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरैभन्दा